सरकारले आगामी आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीका लागि सत्र खर्ब एकाउन्न अर्ब एकतीस करोड़ रूपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ अर्थमन्त्री प्रकाश शरण महतले सोमबार संसदमा आर्थिक वर्षको आय व्ययको अनुमान विवरण प्रस्तुत गरेका हुन् कुल विनियोजन मध्य चालुतर्फ एघार एक खर्ब एकचालिस अर्ब अठहत्तर एक एक करोड़ अर्थात पैसठी दशमलव दुई प्रतिशत पूँजीगतर्फ तीन खर्ब दुई अर्ब सात करोड़ अर्थात सत्र दशमलव दुई पाँच प्रतिशत र वित्तीय व्यवस्थापनतर्फ तीन खर्ब सात अर्ब पैंतालिस करोड़ अर्थात सत्र दशमलव पाँच पाँच प्रतिशत विनियोजन गरिएको छ नेपालको छत्तरौं बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतले संकटमा रहेको अर्थतन्त्रलाई लयमा फर्काउने योजना रहेको बताएका छन् अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि पर्यटन र सम्पन्न हुने विकास आयोजनाहरू मात्रै प्राथमिकता दिँदै अर्थतन्त्रको फ्राकिलो आर्थिक वृद्धि गर्ने बताएका छन् आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतले सूचना तथा संचार मन्त्रालयलाई आठ अर्ब एक करोड़ रूपियाँ बजेट छुट्याइएको घोषणा गरे यस्तै ऊर्जा मन्त्रालयलाई सतासी अर्ब रूप बजेट विनियोजन गरिएको छ सहकारी क्षेत्रमा पारदर्शिता र सुशासन गर्ने लक्ष्य सहित सरकारले बजेट मार्फत भूमि व्यवस्था सहकारी मन्त्रालयलाई सात अर्ब चौबिस करोड़ बजेट विनियोजन गरेको छ कृषि तथा पशु विकास मन्त्रालयका लागि अन्ठाउन्न अर्ब अन्ठानब्बे करोड़ बजेट विनियोजन भएको छ आर्थिक वर्षमा पाँच करोड़ साठी लाख डोज भ्याक्सिन उत्पादन गर्न आवश्यक रकम विनियोजन गरेको छ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि पाँच अर्ब चौरानब्बे करोड़ बजेट घोषणा गरेको छ सरकारले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि आठ अर्ब आठ करोड़ रकम विनियोजन गरेको छ आगामी आर्थिक वर्षका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई नौ अर्ब छयालिस करोड रुपियाँ बजेट विनियोजन गरेको छ सरकारले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि एघार अर्ब छब्बे करोड़ छुट्याएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि एक अर्ब सन्तानब्बे अर्ब दुई सय तिरानब्बे विनियोजित गरेको छ आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई तिरासी अर्ब उनासै करोड बजेट विनियोजन गरिएको बताए त्यस्तै खानेपानी मन्त्रालयलाई अठाइस अर्ब सोह्र करोड़ बजेट विनियोजन गरिएको छ सरकारले ऊर्जा मन्त्रालयलाई सतासी अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ आगामी आर्थिक वर्षको बजेट मार्फत गुणस्तरीय सामाजिक विकास सुरक्षा र न्याय प्रणालीको प्रत्याभूत गर्ने लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने सरकारको लक्ष्य छ आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने संहिताको सबलीकरण र सुशासन कायम गर्ने बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारीता अभिवृद्धि गर्ने अर्थमन्त्री महतले बताए आगामी आर्थिक वर्ष बजेटमा सरकारी निजी र सहकारी क्षेत्रको लगानी विस्तार गरी उत्पादन उत्पादकत्व र रोजगारीका अवसर बढाउने आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी उच्च आर्थिक वृद्धिको आधार तयार गर्नेतर्फ जोड दिइएको छ सार्वजनिक स्रोतको समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै उपलब्ध अवसर तथा लाभको समन्वयक वितरण गरी धनी र गरिब बीचको खाडल कम गर्नुपर्ने आवश्यकता महसुस गरी बजेटका उद्देश्य तथा प्राथमिकता तय गरिएको छ अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने गुणस्तरीय सामाजिक विकास सुरक्षा र न्याय प्रत्याभूत गर्ने अर्थमन्त्री महतले बताएका छन् लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने संहिताको सबलीकरण र सुशासन कायम गर्ने बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारीता अभिवृद्धि गर्ने बजेटका सरकारले सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू छ महिनाभित्र ल्यामी गरिसक्ने जनाएको छ सरकारले औषधि जन्य प्रयोजनका लागि लामो समयदेखि बहस हुँदै आएको गाँजा खेतीको अध्ययन गर्ने भएको छ विक्रम सम्म दुई हजार अस्सीको दशकलाई पर्यटन दशकको रूपमा मनाउने पनि लक्ष्य सरकारले लिएको छ आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता खारेज गर्ने भएको छ अर्थमन्त्री प्रकाश शरण महतले सोमबार संघीय संसदमा आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट प्रस्तुत गर्दै आगामी आर्थिक वर्षमा मृतभेता अपनाइने बताएका हुन् सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि एक अर्ब पाँच करोड़ रूपियाँ विनियोजन गरेको छ यस्तै शिक्षा क्षेत्रमा एक खर्ब सन्तानब्बे अर्ब उनास करोड़ विनियोजन गरेको छ सिमेन्ट फलाम र तारे होटेल जस्ता ठूला उद्योगमा पुग्ने पहुँच मार्ग र प्रसारणलाई निर्माण कार्यलाई बजेट मार्फत निरन्तरता दिएको छ सरकारले आगामी आर्थिक वर्षमा गैर आवासीय नेपालीको पुँजी प्रविधि अनुभव र रा सिपलाई राष्ट्रिय विकासमा प्राथमिकता दिने भएको छ किसानलाई रासायनिक मलमा अनुदान दिन तीस अर्ब रूपियाँ विनियोजन गरेको छ रैथानेमा गर्व गरौं भन्ने नाराका साथ परम्परागत र प्राकृतिक तथा पोषणयुक्त रैथाने खाद्यान्न बालीको बिउ संरक्षण गरी खेती विस्तार गर्ने जनाएको छ राष्ट्रिय गौरवका आयोजना बाहेक अन्यका हकमा स्रोत सहमतिको अवधिमा बढ़ीमा तीन वर्षको रहने र स्रोत सहमति प्रदान गरेको मितिले नौ महिनाभित्र ठेक्का सम्झौता नभएमा सहमति स्रोत रद्द हुने भएको छ सरकारले ढुंगा गिटी निकासी गर्ने तयारी गरेको छ आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री महतले नदीजन्य पदार्थ निकासीका लागि आधार तयार गर्ने बताएका छन् सरकारले क्षय मुक्त नेपाल अभियान अन्तर्गत रोगीहरूको पहिचान गर्न र निशुल्क औषधि उपलब्ध गराउनका लागि एक अर्ब पन्ध्र करोड़ विनियोजन गरेको छ सरकारले अन्ठानब्बे प्रकारका औषधि खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भएको छ सवारी साधन खरिद नगर्ने फर्निसिङ खरिद नगर्ने अनिवार्य प्रतिनिधित्व गर्ने बाहेकका वैदेशिक भ्रमण पनि रोक्ने सरकारको योजना छ त्यस्तै इन्धन बापत रकम नै प्रदान गरिने व्यवस्था बजेटमा गरिएको छ सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजालाई निरन्तरता दिने भएको छ त्यस्तै हिमालको पानीलाई ब्राण्डिङ गर्ने गरी वाटर फर्म द हिमालय कार्यक्रम घोषणा गरेको छ सरकारले यस वर्ष सामाजिक सुरक्षा भत्ता यथावत राखेको छ आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट पेश गर्दै अर्थमन्त्री महतले सामाजिक सुरक्षाका लागि एक खर्ब सन्तानब्बे अर्ब त्रिहत्तर करोड़ विनियोजन गरेको जानकारी दिए आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट पेश गर्दै अर्थमन्त्री प्रकाश चरण महतले सामाजिक सुरक्षाका लागि एक खर्ब सन्ताउन्न अर्ब त्रिहत्तर करोड़ विनियोजन गरेको जानकारी दिए सरकारले हिंसा पीड़ित महिलालाई पुनर्स्थापना गर्नका लागि भक्तपुरमा एक केन्द्र स्थापना गर्ने भएको छ सरकारले बजेट मार्फत त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशालाको रूपमा विकास गर्दै थप चारवटा रंगशाला निर्माण गर्ने घोषणा गरेको छ त्यस्तै आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेटबाट हटेको सांसद विकास कोष आर्थिक विकास दुई हजार अस्सी एकासीको बजेट मार्फत पुनः बेउतिएको अब हरेक निर्वाचन क्षेत्रमा पाँच करोड़ रुपियाँका दरले रकम विनियोजन हुने भएको छ आगामी वर्षका लागि सत्र खर्ब एकाउन्न एक अर्ब रूपियाँको बजेट सार्वजनिक गरेको सरकारले बजेट कार्यान्वयनका लागि राजस्वबाट बाह्र खर्ब अड़चालिस अर्ब बैसठी करोड़ रुपियाँ उठाउने लक्ष्य राखेको छ यस्तै वैदेशिक अनुदानबाट उना पचास अर्ब चौरानब्बे करोड़ र चार खर्ब बान अर्ब पचहत्तर करोड़ रुपियाँ ऋण लिने भएको छ यसमध्ये ऋण खर्ब अर्ब मध्यसठी करोड़ र दुई खर्ब चालिस अर्ब रूपियाँ आन्तरिक ऋण उठाउने बजेटमा उल्लेख गरिएको छ एबीसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ